फिन 2 दर्जन छन् मेरो माटोकाटी चपरियाली बिहे गरेरै नहोला भलाई लिभिङ टुवेल चाहिएको हो मलाई माटोकाटी चपरियाली हे जीवन साथी गाह्रो छ रोज्नलाई थाइल्यान्डतिर जाउरा नखोज्नलाई माटोकाटी चपरियाली हे जबरजस्ती गर्दिन मैले नेपालीपन चाहिएको छ अहिले माटोकाटी चपरियाली हे कुरा सुन्दा परियो दङ्गा तिमलाई किन्ने हैसियत छ मसँग माटोकाटी चपरियाली हे मैसँग बस बिहे गर्ने होइन लिभिङ टुवेल यसो रिलेसनमा मात्रै भनेको मैसँग बस जिन्दगी सपार आश गर्नेलाई निराशा नपार माटोकाटी चपरियाली ए तिम्रै अघि पछाडि हिँड्ने थिए अलि मूल्य पर्ने भा किन्ने चट्ट जिउढाल रूप कति मजाको कस्तो सौनी थोर थोरै लाजाको रातो बरुको हे इन्ट्री मार्यौ हिरोले जसरी तिम्रो बयान गर्ने हो कसरी रातो बरुको तिम्रो अघि म भुइँको धुलो नफुर्काउन उसै त नाक ठुलो रातो बरुको हे अन्त हेर्नै मानेनन् आँखाले कति स्वाको सिरैको ढाकाले रातो बरुको तिम्रो रूपले मुटुमा चोट लाउने जहाँ हेरे नि ठाउँ छैन खोट लाउने रातो बरुको एक मन भन्छ झन् राम्रो छ होला रूप जस्तो मन होला कि नहोला रातो बरुको आफ्नै बयान गर्दिन म मेरो रूप भन्दा नि मन सफा छ मेरो रातो बरुको तिम्रो पनि मेरो झै दिल छ कि 32 गुणमा 32 मिल्छ कि रातो बरुको लेख्या छ कि बन्नलाई पति नै देख्न साथै मन पर्यो अति नै रातो बरुको मेरै लागि ज्यान फाल्ने हरू यति नजिक भाथिन अरू रातो बरुको धड्कन बढ्यो लामो सास फेर्या छु आँखा पनि नझिम्क्याइ हेर्या छु रातो बरुको हे नजरहरू तिमीमै रोकियो बिहे हुने लाछण पो हो कियो रातो बरुको तिमलाई पाए क्या खुसी लाउँथ्यो जीवन जिउन मात्र आँटाउँथ्यो रातो बरुको सानै चिजमा मन मर्छ मैलाको भुपुहरू छ छैन पहिलाको रातो बरुको तिमलाई मैले ढाँटु र कहिले भुपु सुपु कोही छैन अहिले रातो बरुको मैले नि मन द्या छैन धेरैलाई तिमीले जन्म ल्याएछौ मेरैलाई रातो बरुको भगवानले नै पठाएको हो हामीलाई हेर्छु मनी छुटाउँछ को हामीलाई रातो बरुको हे तिमीलाई मन पराउने रुनी भो पहिलो भेटमै बिहे फिक्स हुने भो रातो बरुको खुसी छु म बाटो न बिरासी बिहे हुने साल रहेछ 83 रातो बरुको आजसम्म दुखी थियो मन ढिलै भानी जुर्नी भो लगन रातो बरुको असल साथी हामी यो जुनीको हात भाँच्दिन्छु तिमीलाई छुनीको रातो बरुको हे मतलब राख
हिँड्नौ हामी धप धपी बलेर शत्रुहरू मर्ने छन् जलेर रातो बरुको ए तिम्रो नामको सिन्दुर सिरैमा फुल फुले झै हुने भो भिरैमा रातो बरुको नसकुला सुन्दिन कार्दिन जीवनभरि अप्ठ्यारो पार्दिन रातो बरुको हे अप्ठ्यारोमा पाए हात समाउन गाह्रो छैन सम्पत्ति कमाउन रातो बरुको हाम्रो माया फल जस्तै फल्छ क्या यति भाषी जिन्दगी चल्छ क्या रातो बरुको ए पर्ने छैन केही दुःख खटाउन पाए भने हाँस्दै दिन कटाउन रातो बरुको एक अर्कामा दुःख पिर साटौँला सानो सुखी जिन्दगी काटौँला रातो बरुको हे मलाई मुक्ति देऊ न यो डरबाट बरु गाह्रो मान्छन् कि घरबाट रातो बरुको पिर नगर मिलेसी गर सासु पनि छिन् आमा सरह रातो बरुको हे जेठी हुम कि हुम त म सानी छन् कि छैनन् देउरानी जेठानी रातो बरुको तिमलाई भार पर्दैन कामको एक्लो छोरो बाबा र आमाको रातो बरुको हे राम्रै रहेछ मेरो नि करमा राज गर्ने भो बस्नेतको घरमा रातो बरुको पर अब यो ज्यानको भरमा बरु तिम्रो को छन् घरमा रातो बरुको हे सन्तान धेरै बामा खत्रै हो बिहे गर्न बाँकी म मात्रै हो रातो बरुको आउ भन्छु क्या भन्दिन आइजो नि तिमी भाषी केही छैन दाइजो नि रातो बरुको ए भन्थे घरमा छोरीको बेचाइयो यतिको जय भाइ सिके चाहियो रातो बरुको जन्तीसँग आउने छु भोलि म तिमलाई चढाइ लाने हो डोलीमा रातो बरुको ए सजी सजाउ पारे है डोलिनी कहिले आउला झै भयो भोलिनी रातो बरुको तिम्रो रूपले मुटुमा चोट लाउने जहाँ हेरे नि ठाउँ छैन खोट लाउने ए एक मन भन्छ झन् राम्रो छ होला रूप जस्तो मन होला कि नहोला रातो बरुको खुसी छु म बाटो न बिरासी बिहे हुने साल रहेछ 83 रातो बरुको आजसम्म दुखी थियो मन ढिलै भानी